बन्दाबन्दी र निषेधाज्ञाले धादिङका होटल व्यवसायी समस्यामा परेका हुन्। विशेष गरी देशको लाइफलाइनकै रूपमा रहेको पृथ्वी राजमार्ग र यसको किनारामा सञ्चालित होटलहरू महिनौ दिनसम्म बन्द हुँदा व्यवसायहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। यो अवस्थामा राज्यको तर्फबाट अधिकांश होटल व्यवसायीहरू कर्जा होटलकै नाममा बैंकबाट लोन लिएर काम सञ्चालन गरेका होटल व्यवसायीहरू छन् र बैंकिङ तवरबाट पनि त्यसको कर्जा किस्ताको लागि विभिन्न फोनहरू मेसेजहरू आइरहेको अवस्था छ। विभिन्न बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर होटल व्यवसाय सुरु गरेका व्यवसायीहरू बैंक किस्ता र ब्याज समेत तिर्न नसक्ने अवस्थामा छन्। होटलहरूले घर भाडासम्म तिर्न नसक्ने स्थितिमा पुगेको भन्दै स्थानीय प्रदेश र संघीय सरकारसँग सहयोग माग गरेका छन्। बैंकले पनि दिइरहेको कर्जाहरूको बैंक ब्याज सम्बन्धी कुराहरू, कर्जा तिर्ने कुराहरूमा पुस भइरहेकै कुराहरू छ, तिर्नुहोस् भनिरहेको अवस्था छ। व्यवसायहरूको अहिलेसम्म व्यवसाय धाराशायीमै परिरहेकै अवस्था छ, होटल चलिरहेको अवस्था छैन र राज्यले अहिलेसम्म केही कुराहरू पनि हेरिरहेको अवस्थाै छैन। लामो समयदेखि बन्दाबन्दी हुँदा होटलमै निर्भर रहेको जीविको उपार्जन गर्दै आएका हजारौँलाई अहिले आफ्नो दैनिकी समेत चलाउन धौधौ परेको छ। व्यवसाय पुनः सञ्चालनका लागि विशेष कर्जाको व्यवस्था मिलाइदिन उनीहरूले सरकारसँग माग गरेका छन्। ब्याङ्कको किस्ता तिर्न नसकेर आत्महत्या गर्नुपर्ने सम्मको बाध्यात्मक अवस्था भएका व्यवसायीहरू पनि हामीले भेटिरहेका छौँ। राज्यले यी व्यवसायहरूलाई फेरि पुनः सञ्चालन गराउन र पुनः अगाडि बढाउनको लागि कुनै पनि योजना, ठोस योजनाहरू ल्याइरहेको छैन। धादिङ राजमार्गसँगै जिल्लाका विभिन्न ठाउँहरूमा गरी करिब 1600 बढी होटलहरू सञ्चालनमा छन् भने होटलमै काम गरी आफ्नो परिवार पाल्ने 15,000 मजदुर रहेका छन्। लामो समयको बन्दाबन्दीका कारण राजमार्ग क्षेत्रमा सञ्चालित 100 बढी होटलहरू विस्थापित भइसकेका छन्। धादिङमा विशेष गरी खानीखोला, धार्के, नौबिसे, गल्छी, मलेखु लगायत राजमार्ग क्षेत्रमा होटल व्यवसाय सञ्चालन हुँदै आएको छ। राजन अधिकारी, धादिङ।